नमस्कार साथीहरु, आज हामी यस भिडियोमा बिटकोइन भनेको के हो र यसले विद्युतीय फोहोर कसरी उत्पादन गर्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। बिटकोइन एक प्रकारको क्रिप्टो करेन्सी हो। यो डिजिटल वा भर्चुअल अर्थात् कुनै भौतिक अस्तित्व नभएको मुद्रा हो। क्रिप्टो करेन्सीको केन्द्रीय ब्याङ्क हुँदैन र संसारभरिका थुप्रै कम्प्युटरहरूमा राखिएको रेकर्डको आधारमा यो सञ्चालन हुन्छ। यसबाट सरसामान किन्न वा भुक्तानी गर्न सकिन्छ। संसारभरि क्रिप्टो करेन्सीको प्रचलन र भाव बढ्दै गएका कारण मानिसहरूले सुन या भौतिक मुद्रा बेचेर यसमा लगानी गर्ने चलन बढेको छ। रिसोर्सेस कन्जर्भेसन एन्ड रिसाइक्लिङ जर्नलका अनुसार बिटकोइन बनाउने बेला अर्थात् माइनिङ गर्दा ठुलो परिमाणमा विद्युतीय फोहोर उत्पादन हुने गरेको छ। त्यसरी बन्ने फोहोरको परिणाम सूचना प्रविधिसँग सम्बन्धित खेर जाने साना साना उपकरणहरूसँग तुलना गर्न सकिन्छ। अनुसन्धानकर्ताहरू डी भर्ज र क्रिस्चियन स्टलका अनुसार क्रिप्टो करेन्सी उत्पादन गर्दा पर इयर 30,700 टन विद्युतीय फोहोर बन्छ। औसतमा प्रति कारोबार 272 ग्राम फोहोर उत्पादन हुने गर्दछ। विद्युतीय फोहोरको त्यो श्रेणीमा मोबाइल फोन, पर्सनल कम्प्युटर, प्रिन्टर र टेलिफोन आदिहरू पर्दछन्। माइनरहरूले नयाँ बिटकोइन बनाएर पैसा कमाउने गर्दछन्, तर त्यसका लागि आवश्यक कम्प्युटिङ प्रक्रियाले ठुलो परिमाणमा ऊर्जा खपत गर्दछ। उनीहरू विद्युतीय मुद्राको स्वामित्व लिने अवसरका लागि बिटकोइन कारोबारको अडिट गर्दछन्। त्यसका लागि प्रयोग हुने विद्युत तथा परिमाण स्वरूप हुने हरित गृह ग्यासको प्रदूषणमा अहिले ध्यानाकृष्ट भएको छ। अहिले उपयोग हुने बिजुलीको परिमाण फिलिपिन्सको भन्दा बढी रहेको छ, तर माइनिङका लागि उपयुक्त कम्प्युटरहरू थोत्रा भएपछि ती पनि विद्युतीय फोहोर बन्दछन्। अनुसन्धानकर्ताहरूका अनुसार बिटकोइन माइन गर्ने उपकरणहरूको औसत आयु 1.29 वर्ष रहेको छ। बिटकोइन माइनरहरूका लागि बिजुली अत्यावश्यक तत्त्व हो, त्यसैले उनीहरूले कार्यक्षमता बढाउनका लागि शक्तिशाली प्रोसेसरहरू युज गर्ने गर्दछन्। हिजोआज त्यसका लागि एप्लिकेसन स्पेसिफिक इन्टिग्रेटिङ सर्किट नामक चिपहरूको प्रयोग हुन थालेको छ। यस्ता चिपहरूको प्रयोगपछि यिनीहरू विद्युतीय फोहोरको रूपमा रहन जान्छन्। विश्वभरि उत्पादन हुने केवल 17% विद्युतीय फोहोरको पुनप्रयोग हुने गरेको छ भने बाँकी रहेको फोहोर भने विद्युतीय फोहोरकै रूपमा व्यवस्थापन गर्नुपर्ने हुन जान्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।